Hello everyone, I am C. Adhikari welcoming you on this very informative video on the topic salary ma tax कसरी बचाउन सकिन्छ legally. आयकर ऐन 2058 ले हामीलाई यस्तो धेरै प्रोभिजनहरु दिएको छ जसको युजबाट हामीले ट्याक्स सेभिङ गर्न सक्छौं. Obviously ट्याक्स प्लानिङ गरेर. यदि हजुरहरुको इन्कम इम्प्लोयमेन्टबाट मात्र छ भने आजको भिडियो हजुरहरुलाई रिलेभेन्ट हुन सक्छ. आउनुस् मिलेर ट्याक्स प्लानिङ गरौँ. यो चाहिँ हाम्रो ट्याक्स प्लानिङ सिट छ हैन. यसमा चाहिँ मानौ मेरो एनुअल इम्प्लोयमेन्ट इन्कम चाहिँ 20 लाख रुपैयाँ छ भने पछाडी यो चाहिँ मन्थली 1,53,846 रुपैयाँ जति हुन्छ. अब यसरी हामीले एनुअल इन्कमलाई कुनै डिडक्सनहरु लिएनौं भने चाहिँ हाम्रो ट्याक्स स्ल्याब अनुसार क्याल्कुलेट गर्दाखेरि यसको टोटल ट्याक्स अमाउन्ट एनुअल ट्याक्स अमाउन्ट चाहिँ 3,85,000 हुन जान्छ जुन चाहिँ मन्थली 32,083 रुपैयाँ हुन्छ. अब यहाँनेरि हामीले इन्कम ट्याक्स एक्ट 2058 ले दिएको प्रोभिजनहरु युज गर्यौं भने चाहिँ यहाँनेरि चाहिँ हामीले पीएफ को अमाउन्ट डिडक्ट गर्न पाउँछौं र त्यो पीएफ को अमाउन्टमा चाहिँ तीनटा अमाउन्टहरु मध्ये जुन कम छ त्यो चाहिँ हामीले क्लेम गर्न मिल्छ. फर्स्ट पार्ट छ हाम्रो एक्चुअल कन्ट्रिब्युसन हामीले जति कन्ट्रिब्युट गर्छौं त्यति अमाउन्ट र सेकेन्डमा छ 1/3 अफ एसेसिबल इन्कम अनि थर्डमा म्याक्सिमम लिमिट चाहिँ 3 लाख रुपैयाँ छ. यो चाहिँ हजुरहरुले एप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गर्नुभएको छ भने 3 लाख हो तर एसएसएफ मा कन्ट्रिब्युट गर्नुहुन्छ भने चाहिँ यसको लिमिट चाहिँ 5 लाख हो. ल अब हामीले मानौं एक्चुअल कन्ट्रिब्युसन चाहिँ म्याक्सिमम बेनिफिट युज गर्नको लागि हामीले 3 लाख रुपैयाँ नै कन्ट्रिब्युट गरेको छौं भनिसके पछाडी यसबाट अब हामीले यो क्लेम गरिसके पछाडी एनुअल ट्याक्स चाहिँ 2,95,000 भयो र मन्थली अमाउन्ट चाहिँ 24,583 भयो. प्रिभियसली भन्दाखेरि चाहिँ हाम्रो टोटल ट्याक्स एनुअल ट्याक्स अमाउन्टमा 90,000 सेभ भयो हैन. यो एउटा प्रोभिजन हामीले युज गरेको कारणले. त्यसैगरी नेक्स्ट प्रोभिजन छ हाम्रो रिमोट एरिया अलाउन्स र यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ 5 वटा क्याटेगोरीमा डिभाइड गरेको छ रुरल एरियालाई चाहिँ र त्यो क्याटेगोरी अन्तर्गत ए मा छ भने 50,000, बी मा 40, सी मा 30, डी मा 20 र ई मा हामी छौं भने चाहिँ 10,000 क्लेम गर्न सक्छौं. यहाँ चाहिँ मैले क्याटेगोरी ए मा बसेर काम गरे भनेर एज्युम गरेछु सो मैले यहाँ चाहिँ डाइरेक्ट 50,000 क्लेम गर्न मिल्यो. अब यो प्रोभिजनको युज गरेको कारणले चाहिँ हाम्रो टोटल ट्याक्स अमाउन्ट चाहिँ घटेर 2,80,000 भयो एनुअल ट्याक्स अमाउन्ट र मन्थली चाहिँ 23,000 भयो र टोटल सेभिङमा चाहिँ केही पनि डिडक्सन नलिदा र अहिले हामीले यो दुईटा प्रोभिजन युज गर्दामा चाहिँ एनुअली हामीले 1,05,000 सेभ गर्न सक्यौं. त्यसैगरी नेक्स्ट प्रोभिजन रहेको छ इन्क्यापेसिटेटेड नेचुरल पर्सनको. यदि हामी इन्क्यापेसिटेटेड नेचुरल पर्सन छौं भने चाहिँ हाम्रो फर्स्ट स्ल्याबको चाहिँ 50% डिडक्सन लिन मिल्यो. यो भनेको चाहिँ हामीले सिंगल एज्युम गरेर यहाँ 5 लाख राखेको छौं त्यसैले यसको 50% भन्नाले 2,50,000 चाहिँ हामीले यहाँनेरि डिडक्सन लिन मिल्यो र यसको कारणले चाहिँ हाम्रो ट्याक्स अमाउन्ट घटेर 2,05,000 पुग्यो र मन्थली चाहिँ यसको कति छ भने 17,083 भयो र यसको सेभिङ चाहिँ हाम्रो 1,80,000 रुपैयाँ पुग्यो हैन. अब यसैगरी नेक्स्ट प्रोभिजन चाहिँ हाम्रो इन्स्योरेन्सको छ. यदि हामीले लगानी बिमा गरेको छौं अर लाइफ इन्स्योरेन्स टाइपको जीवन बिमा भनौं हैन त्यो गरेको छौं भने चाहिँ हामीले यहाँनेरि 40,000 सम्म इन्स्योरेन्सको प्रिमियम क्लेम गर्न सक्छौं. त्यसैगरी मेडिकल इन्स्योरेन्स छ भने म्याक्सिमम चाहिँ हामीले 20,000 सम्म चाहिँ क्लेम गर्न मिल्यो. त्यसैगरी आफ्नै ओनरशिपमा चाहिँ प्राइभेट बिल्डिङ छ र त्यसको चाहिँ हामीले इन्स्योरेन्स गर्यौं भने चाहिँ त्यो अमाउन्टको चाहिँ 5,000 सम्म चाहिँ हामीले क्लेम गर्न मिल्यो. यसरी हामीले 6 वटा प्रोभिजनहरु क्लेम गर्यौं र टोटल ट्याक्स अमाउन्ट अब यसरी क्लेम गर्दाखेरिको ट्याक्स अमाउन्ट कति आउँछ भने 1,85,500 भयो र मन्थली चाहिँ 15,458 रुपैयाँ आयो र हाम्रो टोटल सेभिङ चाहिँ 1,99,500 हामीले एनुअली सेभ गर्न सक्यौं. यी जेनरल प्रोभिजनहरु युज गरेर हामीले एनुअली 2 लाख मन्थली 16,600 जति सेभ गर्न सक्यौं. यो सेभ गरेको अमाउन्ट कसरी युटिलाइज गर्ने भन्ने रिलेटेड चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउने छ. त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला. कम्प्लिट भिडियोको लागि चाहिँ हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ. वेबसाइटको लिंक चाहिँ तल भिडियोमा राखिदिएको छौं. हस् त, थ्यांक यू.